भाइ तपाईले कामको लागि जिल्ला आउनु हो तपाईले कामको लागि जिल्ला आउनु हो अब मलाई पनि काम नलाग्ने भन्छ नि मलाई पनि लान्न किन हैन हेर्न सक्नुहुन्छ चढेको अ चढ्न चाहिँ सक्ने हो के नि थाहा हैन फेरि साथी हो पातलीले त्यसले चाहिँ हैन बिगारे नि भयो भाइ चलेट केटा सबैजना सन्चै हुनुहुन्छ होला होइन आज चाहिँ हामी माथि आँप आँप आल्चाहरू खान जानुलाई छ होइन अहिले चाहिँ म एकछिन हिँड्दा चाहिँ यहाँ अफरोड चाहिँ लास्टै बाटो यस्तो छ होइन डाँडा डाँडा छ स्कुटी तलबाट आइरह होइन स्कुटी जाउँ तलबाट लिएर राख हामी चाहिँ टक्कर जानु पऱ्यो भने चाहिँ यहाँबाट कम्तीमा आधी घन्टा लाग्छ होला है बाटो लास्टै अफरोड छ होइन गएर हामी आल्चाहरू के छ खान्छौँ होइन अनि त्यसपछि कस्तो घाम आयो यहाँ त पुरै भुइँमा त्यो अन्डा हालेर राख्यो भने अन्डा पाक्छ पुरा बात त सही लिची पनि थियो है लिची सिची सबै सकाइ सिजनमा आउँथ्यो अरे होइन यतापट्टि चाहिँ खाना साना खान्छ यहाँ आँपसाप छ होइन यहाँ लिची थियो यहाँ लिची थियो होइन हामीलाई चाहिँ लिची सिची छैन केही राखेर तर होइन निस्किथ्यो छ हामी त आइथ्यौँ होइन अनि अहिले चाहिँ मलाई छोडेर कुदिसक्यो होइन कस्तो अपडेट यार हाँ कस्तो आवाज आयो यार हामी जानु पऱ्यो भने चाहिँ टक्क लाएर होइन कति घन्टा लाग्छ आधी घन्टा लाग्छ अब हामीलाई चाहिँ लाग्छ आधी घन्टा लाग्छ होइन अनि गएर हामी आँप खान्छौँ टिप्छौँ होइन झोलामा हाल्छौँ हाम्रो गाउँको बाटो हेर्न सक्नुहुन्छ होइन पुरै अफरोड पछि हाल्यो भने होइन अनि यता चाहिँ पुरा हामी चिप्लेडी खेल्थ्यौँ कि अनि यता यहाँनिर आउँथ्यौँ जरामा झुन्थ्यौँ यहाँ तलेर पसल्थ्यो अनि यतातिर जरातिर पनि झुन्थ्यौँ उसले माथिको चाहिँ हाम्रो पुरानो स्कुल हो होइन हामीले कति मैले चाहिँ पाँचमा पढेँ उसले त्यस्तै पाँच छसम्म पढेँ होइन अनि यहाँ पढेर हामी अफिसमा गएको है त्यहाँ हाम्रो स्कुल हेर्न सक्नुहुन्छ होइन अहिले चाहिँ यस्तो भएको अब के भन्नु कि टिचरै छैन अब खाएर चाहिँ हेला भइसक्यो स्कुल चाहिँ होइन यहाँ चाहिँ दुइटा बाटो आइसकेको छैन हामी जस्तो जाँदैनौँ यता मास्टर जान्छौँ होइन मास्टर अब गाई ठाडै उकालो छ यार स्कुल चाहिँ जाँदैन भने भर हुन्छ होइन गाई भाइ तपाईँले कामको लागि जित लान्छ हो तपाईँले कामको लागि जित लान्छ हो अब मलाई पनि काम नलाग्ने भन्छ नि मलाई पनि लान्न हो सबैले काम लाग्ने त त कामै लाग्ने रहेछ भन्छ अनि हुन्छ होइन यो रुख जाना आउँ होइन अब झिक्यो भने चाहिँ फेरि के वन जङ्गली जनावरहरू आउँछ अरे नत्र यो झिक आँदै आयो भने चाहिँ गाई A few minutes later यसमा चाहिँ लास्ट सिक्नु त भाडा चिल्ला हुन्छ होइन पुरा काठको काटेर होइन तल तल बोतल सोतल के तासेर होइन अनि पुरा चिप्लेटी हान्थ्यो अरे कि म चाहिँ त्यसको अनुभव चाहिँ लिनु पाइनँ धेरै होइन काँडै काँडा छ यता आइया उयो आँप कति धेरै हो यार
كذا زاني
A few minutes later. So,
Finally, I'm going to go to the next one. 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 I'm going to go to the next one.